हेलो गाइज वाट्सअप वेलकम टु माई च्यानल है। आज चाहिँ कुनै भ्लगहरू जस्तो केही पनि होइन है। आज चाहिँ अब सेकेन्ड टाइम भनौँ, यो चाहिँ फर्स्ट टाइम त्यति राम्रो भएको थिएन है, के सामानहरूको कमीको कारणले गर्दाखेरि चाहिँ राम्रो भएको थिएन। आज चाहिँ सेकेन्ड टाइम चाहिँ बिरयानी रेडी गर्न गइरहेको छु है। हेरौँ कस्तो हुन्छ आज चाहिँ है। यसको रेसिपी म देखाउने नै छु आज चाहिँ है। अनि यस्तै यस्तै किसिमको भिडियो अरू पनि यदि हेर्न चाहनुहुन्छ भने भ्लग यस्तै किसिमको रेसिपी त्यसपछि गएर अन्य फुड ब्लगहरू के हेर्न चाहनुहुन्छ भने चाहिँ युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है। सब्सक्राइब गरे पश्चात मात्रै तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, भिडियोहरू अपडेट भइराख्नेछ है त। ओके, यहाँ चाहिँ हामीले प्याज काटेका छौँ है, प्याज चाहिन्छ प्याज, र यतापट्टि छ लसुन र अदुवा छ, यसलाई हामी पेस्ट बनाउँछौँ, यो पनि चाहिन्छ। र यहाँ सँगसँगै टमाटर पनि छ है। यो टमाटर पनि एउटा हामी पेस्ट बनाउँछौँ। र यहाँ मासु पनि रेडी छ है, चिकन। र मासुलाई चाहिँ सकेसम्म अलिकति पिस ठुलो बनाउनु पर्ने हुन्छ। ओके, अब लगभग सामानहरू रेडी भइसकेको छ। यहाँनिर छ हाम्रो अदुवा लसुनको पेस्ट, टमाटर, त्यसपछि गएर प्याज रेडी भइसकेको छ। यतापट्टितिर हामीसँग मासु छ, चिकन छ।
अब यो चाहिँ रायताको लागि हामीसँग धनियाँ छ, त्यसपछि गएर काँक्रो छ र त्यसपछि हेरेर हामीसँग दही पनि छ। यो चाहिँ रायताको लागि चाहिँ हामी सामान रेडी गर्दैछौँ। यहाँ छ बासमतीको चामल है, राम्रो खालको चामल।